को 3 देखि सुन हेर एकजना बिउ छर्ने मानिस बिउ छर्नलाई निस्क्यो अनि छर्दाखेरि केही बिउ बाटोतिर परे र ती बिउ चराचुरुङ्गीले आएर खाइहाले केही बिउ ढुङ्गेनी जमिनमा परे जहाँ धेरै माटो थिएन र माटोको गहिराई नहुनाले ती छिट्टै उम्रे घाम निकै चर्केपछि टुसाहरू डढिहाले जरा नलागेकोले ती ओइलिहाले केही बिउ चाहिँ काँडाहरूका बीचमा परे काँडाहरू बढे र बोट निसासिए अनि तिनमा फल लागेन तर केही बिउ असल जमिनमा परे र उम्रदै र बढ्दै गएर 30 गुणा 60 गुणा र 100 गुणा फल दिए आमेन 30 गुणा 60 गुणा 100 गुणा 30 गुणा 60 गुणा 100 गुणा once 30 गुणा 60 गुणा 100 गुणा 9 पद अनि येशूले चेलाहरूलाई भन्नुभयो ती मानिसहरूलाई भन्नुभयो भिडहरूलाई भन्नुभयो जसको सुन्ने कान छ त्यसले सुनोस् कान त सबैको थियो कान बिनाको मान्छे नै हुँदैन तर यहाँनिर सुन्नु तपाईँ यहाँनिर हुनुहुन्छ भन्दैमा यो होइन कि तपाईँले सुन्नु भएको छ यो चाहिँ नि ध्यान दिएर सुन्नु भनेको धेरै पटक जिउ मात्रै यहाँ हुन्छ ध्यान यहाँ हुँदैन कति पटक शरीर चाहिँ अगाडि हुन्छ ध्यान चाहिँ हुँदैन त्यो भिडमा सबैको कान थियो तर ईश्वरले के भन्नुभयो जसको कान छ भनेन जसको सुन्ने कान छ भन्नुहोस् त जसको सुन्ने कान छ भन्नुहोस् त मेरो कान मात्रै होइन सुन्ने नै कान छ कतिजना मानिसहरूको कान त हुन्छ है तर डिफ हुन्छ बहिरो हुन्छ सुन्दैन नि त त्यसरी नै त्यो व्यक्तिहरूको सबैको कान त थियो तर आत्मिक वचन सुन्नुको लागि चाहिँ नि त कान बन्द भएको थियो आज विश्वासीहरूको पनि कान चाहिँ हुन्छ तर आत्मिक वचनलाई सुन्नुको लागि कान चाहिँ बन्द भएको हुन्छ यीशुले भन्नुभयो जसको सुन्ने कान छ त्यसले ध्यान दिएर सुनोस् जब उहाँ एक्लै हुनुभयो तब 12 जना चेलाहरू उहाँको वरिपरि उहाँलाई दृष्टान्तको विषयमा सोध्न थाले उहाँले तिनीहरूलाई भन्नुभयो परमेश्वरको राज्यको रहस्य तिमीहरूलाई दिएको छ तर बाहिरकालाई भने सबै कुरा दृष्टान्तमै भनिन्छ कि तिनीहरू हेर्न त हेर्छन् तर देख्दैनन् बुझ्दैनन् नत्र त तिनीहरूले पश्चाताप गर्ने थिए र तिनीहरूको पाप क्षमा हुने थियो अब ध्यानले सुन्नुहोस् 13 पद यसको रहस्य यहाँ छ येशूले चेलाहरूलाई भन्नुभयो तिमीहरू यस दृष्टान्तको अर्थ बुझ्दैनौ त्यसो भए अरू सबै अर्थ कसरी बुझ्नेछौ भन्नुहोस् त तिमीहरू यस दृष्टान्तको अर्थ बुझ्दैनौ भने बाइबल अब कसरी बुझ्छौ फेरि तिमीहरू बिउ छर्ने कुरा बुझ्दैनौ भने बाइबल अब कसरी बुझ्छौ येशूले चेलाहरूलाई अथवा त्यो मानिसहरूलाई बिउ छर्ने विषयमा प्रचार गर्नुभयो चेलाहरूले बुझेन चेलाहरूले सोध्यो प्रभु हामीलाई बिउ छर्ने बारेमा अलिक स्पष्ट पारिदिनुहोस् न अनि यीशुले भन्नुभयो तिमीहरू नि बिउ छर्ने कुरा बुझ्दैनौ भने नि तिमीहरूले बाइबलको केही पनि बुझ्दैनौ त्यही कारणले आज म तपाईँलाई बताउन चाहन्छु यदि तपाईँले बाइबललाई बुझ्नु चाहनुहुन्छ भने यदि तपाईँले परमेश्वरको राज्यलाई बुझ्नु चाहनुहुन्छ भने तपाईँले आजको वचन बुझ्नुपर्ने हुन्छ परमेश्वरको राज्यले कसरी काम गर्छ परमेश्वरको राज्यले सीड प्रिन्सिपलमा काम गर्छ परमेश्वरको राज्यले बिउको सिद्धान्तमा काम गर्छ आमेन भन्नुहोस् त परमेश्वरको राज्यले बिउको सिद्धान्तमा काम गर्दछ अब तपाईँ यहाँनिर हेर्नुहोस् यो एकजना मान्छेले नि बिउ छर्यो एउटा बिउले एउटा जमिनले अथवा एउटा बिउले जमिन भेट्टाएन अर्को बिउले गहिराई बिनाको जमिन भेट्टायो
अर्को बिउ चाहिँ काँडा भएको जमिनमा पर्यो, तर अर्को बिउ चाहिँ असल र मलिलो माटो भएको जमिनमा पर्यो। कुन जमिनले फल फलायो? कुन जमिनले फल फलायो? चारवटा किसिमको जमिन मध्ये असल र मलिलो माटो भएको जमिनले मात्रै 30 गुणा 60 गुणा 100 गुणा फल फलायो। बाँकी 3टाले फलायो। त्यसैले खराबी केमा थियो? बिउमा कि जमिनमा? जमिनमा खराबी थियो, किनकि बिउ छर्ने मान्छेले एउटै बिउ छरेको थियो। त्यसैले सुन्नुहोस्, जब हामी प्रभुको वचन प्रचार गर्छौँ, चङ्गाईको बारेमा, समृद्धिको बारेमा, छुटकाराको बारेमा, मैले नि शनिबार तपाईहरुलाई सबैलाई एउटै वचन बोल्छु कि बेग्लै बेग्लै वचन बोल्छु? एउटै वचन बोल्छु। अब यहाँनिर सुन्नुहोस्, जसको जमिन असल र मलिलो भएको छ, त्यो विश्वासीको जीवनमा यही वचनले 30 गुणा 60 गुणा 100 गुणा फल फलाउँछ। जसको जमिन काँडा पलाएको छ, जसको जमिन सुक्खा बन्जर भएको छ, जसको जमिनमा ढुङ्गा मात्र छ, फलाउँदैन। म यहाँनिर यीशुको कोर्राको चोटले निको भयो भन्छु। मलिलो र असल माटो भएको जमिन भएको विश्वासीले आमेन भन्छ, यस आई रिसिभ भन्छ, म निको भयो भन्छ, उ निको हुन्छ, छुटकारा पाउँछ। तर बन्जर जमिन भएको हृदय भएको विश्वासीले आमेन पनि भन्दैन, बरु हाइ गरिदिन्छ। किनकि हृदय तयार छैन, बरु सुतिदिन्छ। तपाईँलाई मैले भने नि, मेरो एउटा कन्फेसमा एकजना विश्वासी 3 दिनको कन्फेसमा पुरा 3 दिन सुत्नु भयो। तर मलाई अचम्म चाहिँ लाग्यो, फेरि गवाई उहाँले पनि दिनुभयो, तपाईँहरूको वचनले जिन्दगी नै चेन्ज भयो भन्यो। म त छक्कै परेँ, सुतेर कसरी जिन्दगी चेन्ज भयो? त्यो चाहिँ होइन। भन्नुहोस् त, म परमेश्वरको वचन प्रचार गर्दाखेरि ध्यान दिएर सुन्छु, ध्यान दिएर सुन्छु। 3वटा जमिनले फल फलाएन, एउटै जमिनले 30 गुणा 60 गुणा 100 गुणा फल फलायो। त्यो जमिन चाहिँ असल र मलिलो माटो भएको जमिन थियो। हो त्यो जमिन चाहिँ मेरो हृदय हो। हालेलुया। 30 गुणा 60 गुणा 100 गुणा फल्ने जमिन चाहिँ मेरो हृदय हो। भन्नुहोस् न, हालेलुया भन्नुहोस् न। अब यहाँनिर तपाईँ हेर्नुहोस् है, जस्तै मैले सोनियालाई मैले बिउ दिएँ अरे, कोदोको बिउ दिएँ अरे। सोनियालाई मैले भने अरे, सोनिया जानुहोस् 4वटा जमिनमा यो बिउ रोपिदिनुहोस् अथवा छरिदिनुहोस्। एउटा बिउ लगेर सोनियाले सिमेन्टमा फाल्दियो अरे, फल्छ? अर्को बिउ लगेर सोनियाले सिउडीको काँडामा फाल्दियो अरे, फल्छ? अर्को बिउ लगेर सोनियाले काँडा घारीमा फाल्दियो अरे, फल्छ? तर अर्को बिउ चाहिँ लगेर सोनियाले मलिलो र असल माटो भएको जमिनमा फाल्दियो अरे, फल्छ कि फल्दैन? त्यसो भए खराबी केमा? जमिनमा कि बिउमा? जमिनमा कि बिउमा? त्यही कारण सुन्नुहोस् मेरो विश्वासीहरू, तपाईँको जीवनमा नि 30 गुणा 60 गुणा 100 गुणा फल फलेको छैन भने नि मेरो पनि गल्ती होइन, परमेश्वरको पनि गल्ती होइन, वचनको पनि गल्ती होइन। तपाईँको हृदयलाई तपाईँले कहिले पनि मलिलो माटो बनाउनु भएन। वाइ? किनभने तपाईँ वचन प्रचार गरिरहेको समयमा तपाईँ बरु व्हाट्सएप खोल्नुहुन्छ, तपाईँ बरु फ्री फायर खेल्नुहुन्छ, तपाईँ बरु आँखा छलेर टिकटकको भिडियो बनाउनुहुन्छ, तपाईँ बरु गफ गर्नुहुन्छ, तपाईँ बरु बोल्नुहुन्छ। ग्यारेन्टी गरिदिन्छु तपाईँको लाइफ 10 वर्ष पछाडि पनि जस्ताको त्यस्तै हुन्छ। तर यदि तपाईँले ध्यान दिएर सुन्नुभयो भने नि परमेश्वरको वचन पनि तपाईँको
हृदयलाई नि आफै मलिलो बनाइदिन्छ। सुन्नुहोस् सुन्नुहोस् भन्नुहोस् त, म ध्यान दिएर सुन्छु, म ध्यान दिएर सुन्छु। जब म भर्खरै विश्वासी भएको थिएँ, इन्डियामा कन्फरेन्सतिर म जान्थेँ, त्यहाँनिरको वक्ताहरूले अन्य भाषाको बारेमा प्रचार गर्नुहुन्थ्यो, सबैजना जिस्किन्थ्यो। त्यहाँ कतिको त लप पनि पर्यो, हुन्छ नि, अनेकै हुन्छ नि कन्फरेन्सतिर पनि। कन्फरेन्स को छ, लप पर्यो कतिको त। कोही कोही चाहिँ वचन बोल्दा बोल्दै गएर खैनी खाएर आउँथ्यो, खान्छ नि विश्वासीहरूले पनि। किनभने सबै विश्वासी असल विश्वासी हुँदैन। येशूले भन्नुभयो, यो मानिसहरूले मलाई मुखले मात्रै प्रशंसा गर्छ, तर हृदय त मदेखि टाढा छ। कतिजना विश्वासीहरू चाहिँ लुकेर गएर बासहरू छेउमै थियो, छुट्टा सिगरेट तानेर आउँथ्यो, मधु खाएर आउँथ्यो। म थाहा पाइहाल्थेँ, किनकि मैले पहिला त्यसरी नै गरेको। तर म चाहिँ नि त ध्यान दिएर सुन्थेँ। अनि वक्ताहरूले नि त कसरी चाहिँ प्रार्थना गर्दो रहेछ हौ, अन्य भाषा कसरी चाहिँ पाउँदो रहेछ मान्छेहरूले, म ध्यान दिएर सुन्थेँ। अनि वक्ताहरूले माइकमा गरेर फुक्थ्यो, विश्वासहरू ब्ल्याङ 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 ढल्थ्यो, म ध्यान दिएर सुन्थेँ। ध्यान दिएर सुने, बिउ वचन मेरो हृदयमा गाडियो। 30 गुणा 60 गुणा 100 गुणा फल फल्यो। निमालाई थाहा छ, सायद तारलाई पनि थाहा होला। घरमा आएँ म, नयाँ विश्वासी थिएँ, फुक्दिएको मान्छे ब्ल्याङ ढल्यो। हात राखेर अन्य भाषा बोल भनेको गुडुडुडु अन्य भाषा बोल्यो। हेर्नुहोस् त, फरक पर्छ क्या, फरक पर्छ। तपाईँले कसरी सुन्दै हुनुहुन्छ फरक पर्छ। यहाँ को हुनुहुन्छ क्लास फर्स्ट? निमा छ। अर्को को हुनुहुन्छ? निमा पनि क्लास फर्स्ट छ, म पनि क्लास फर्स्ट हो। यहाँ को छ विषय लाएर पास हुने? हात नउठाउनुहोस्। सुन्नुहोस्, यो सरले राम्रो पढाएन नभन्नुहोस्, किनकि सरले राम्रो नपढेको त्यो चाहिँ कसरी फर्स्ट भयो त? फेरि तपाईँलाई विषय यो कारण लागेको होइन कि सरले राम्रो पढाएन, तपाईँले ध्यान दिएन। परमेश्वरको वचन एउटा बिउ हो। उहाँको राज्यले बिउको प्रिन्सिपलमा काम गर्छ। प्रभुको वचन बिउ हो, तपाईँको हृदय जमिन हो। यो बिउलाई तपाईँले रोप्नुपर्ने हुन्छ। कोदोको बिउ रोप्नु भयो भने के फल्छ? मकै, फापर, गहुँ, धान। प्रार्थना गर्नुभयो भने के फल्छ? कोदै फल्छ होइन? अगमवक्ता बोलायो भने कोदै फल्छ नि। सुन्नु, चङ्गाई चाहिएको छ भने चङ्गाईको बिउलाई, चङ्गाईको वचनलाई हृदयमा रोप्नुहोस्। कहिलेसम्म रोप्ने पास्टर भाउ? जबसम्म तपाईँको शरीरमा चङ्गाई आउँदैन। तपाईँको घर छैन नि? बाइबलमा भनेको छ उपदेशक 5:19 र 20 पदमा, परमेश्वरले नै तिमीहरूलाई घर, जग्गा, जमिन र धन सम्पत्ति दिनुहुनेछ। त्यो बिउलाई तपाईँहरूले रोप्नुहोस्। अब म तपाईँलाई सोध्नु चाहन्छु है, तपाईँले नि किसानले बिउ नरोपिकन फसल काटेको देख्नु भएको छ? भन्नुहोस् त, यहाँ कोही हुनुहुन्छ? तपाईँको घर छेउको किसानले बिउ नरोपिकन गहुँ काट्नु गएको छ, कोदो काट्नु गएको छ, तोरी उखेल्नु गएको छ? छैन नि। उसले सुरुमा के गर्छ? बिउ रोप्छ। अनि के गर्छ? उसले पर्खिन्छ। अनि उसले के गर्छ? काट्नु जान्छ। भन्नुहोस् त, बिउ रोप्छ, पर्खिन्छ, बिउ रोप्छ, पर्खिन्छ, बिउ रोप्छ, माटो खनेर फल्यो कि फलेन भनेर हेर्दैन हो कि होइन? कुनै पनि किसानले कोदोको बिउ छरेर नि जमिनमा रोपेर नि भोलि गएर माटो खनेर हेर्छ त पढाइ कि पढाएन भनेर? हेर्छ? किन हेर्दैन? थाहा छ? किनकि उसलाई थाहा छ यो बिउले चाहिँ जमिन भेटाएको छ, माटो भेटाएको छ, यो अब उम्रिन्छ उम्रिन्छ। त्यही सुन्नुहोस्, जब तपाईँले नि चङ्गाईको बिउलाई रोप्नुहुन्छ नि, नखन्नुहोस्, नेगेटिभ नबोल्नुहोस्,
म मर्छु भनेर नभन्नुहोस्, रोपिराख्नुहोस्। भन्नुहोस् त म बिउलाई रोपिराख्छु। अब यहाँनिर हेर्नुहोस् है, मलाई थाहा छैन आज म कोसँग बोल्दैछु है, तर 4 किसिमको बिउको बारेमा आज म तपाईँलाई स्पष्ट पार्न चाहन्छु। यो 4 किसिमको जमिनको बारेमा 4 किसिमको जमिनको बारेमा म तपाईँलाई स्पष्ट पार्न चाहन्छु। यो जमिन चाहिँ वास्तवमा जमिन होइन है, यो जमिन चाहिँ वास्तवमा तपाईँ हो। यो 4 किसिमको जमिन चाहिँ 4 किसिमको विश्वासीहरू हो। हालेलुया। अब यहाँ हेर्नुहोस् 4 को 15, 4 को 14 पद, बिउ छर्नेले वचन नै छर्दछ, कोही मानिसहरू बाटोतिर छरिएका बिउ जस्तै छन्। ओ माई माई, भन्नुहोस् त कोही विश्वासीहरू बाटोतिर छरिएका बिउ जस्तै छन्। बाटोतिर छरिएका बिउ जस्तै छन्। साथीलाई भन्नुहोस् त, साथी बाटोतिर छरिनु हुँदैन है। फेरि बाटोतिर छरिनु हुँदैन है। ओके, सुन्नुहोस्, कोही मानिसहरू बाटोतिर छरिएका बिउ जस्तै छन्, जब तिनीहरूले वचन सुन्छन् तब तुरुन्तै शैतान आउँछ। जब सुन्छन् तुरुन्तै, कहिले अरे 1 घण्टा पछि, 1 दिन पछि। अहिले यहाँ तपाईँहरू मध्ये कतिले वचन सुन्दा सुन्दै नि शैतानले खोसे लगाइसक्यो? कतिले? सबैले होइन, किनकि तपाईँले अझै ध्यान दिनुभएको छैन। स्टिल तपाईँको मनमा घर कोरिन्छ। अहिले तपाईँको मनमा ला मेरो कुखुराले अर्काको बारेको के खाइदियो होला। तपाईँको मनमा ला चर्च त आयो, ढोका त चाहिएको लागेको लागेन। तपाईँको मनमा ला राइस कुकर त अन गरेको थियो, अफ गरेको गरेन। तपाईँको मनमा ला फ्रिजमा मासु थियो, अब लाइन गयो होला, गनाउने भयो। हो किन भन्नुहोस् त? हो किन? झन् दराजमा पैसा हुनुपर्छ। अबि कतिखेर पास्टर बाबुले आज किन यति लामो वचन बोलेको, सक्यो। वचन सुन्दैछ तुरुन्तै शैतान आयो, होस्। यीशुले त्यही भनेको छ, र तिनीहरूमा छरिएको वचन लगिहाल्छ। सुन्नुहोस् है, नम्बर 1 मा जमिन नभेटाएको बिउ अथवा जमिन नभएको विश्वासीको चिन्हहरू कस्तो कस्तो हुन्छ। नम्बर 1 मा उनीहरू चाहिँ वचन प्रचार हुँदा ध्यान दिँदैनन्, सुत्छन्, निदाउँछन्, 10 पल्ट ढोका खोल्छन्, पिसाब पनि त्यही टाइममा लाग्छ, निन्द्रा पनि त्यही समयमा लाग्छ, घरको याद पनि त्यही समयमा आउँछ, मोबाइलमा फोन पनि त्यही समयमा आउँछ। त्यो मोबाइलमा फोन आएको होइन, त्यो पिसाब घरिघरि लागेको पनि होइन, त्यो निन्द्रा लागेको पनि होइन। शैतानले तपाईँ भित्रको वचनलाई नि तुरुन्तै खोज्नु मात्रै आएको। मलाई त कहिले पनि वचन पत्र गर्दाखेरि निन्द्रा लागेन, आफूले गर्दा पनि लागेन, अरूले गर्दा पनि लागेन, किनभने जहिले पनि आत्मिक कान चाहिँ नि खुल्ला थियो क्या। वचनले चाहिँ के भनेको छ, वचनले चाहिँ के भनेको छ, वचनले चाहिँ के भनेको छ। हालेलुया। अनि परमेश्वरको वचनप्रति कुनै तृष्णा नै नभएको विश्वासीहरू गीत मात्रै गाइदिने क्या, तृष्णा देऊ मलाई। तृष्णा भएको मान्छे हाई गर्दै बस्छ वचन पत्र गर्दाखेरि। यो त गाह्रो छ त, किनभने यो चाहिँ नि जमिन नभेटाएको विश्वासी हो, किनकि उनीहरूको हृदयको जमिन चाहिँ नि बन्जर भएको छ। उनीहरूलाई फरकै पर्दैन। उनीहरूलाई 100 पटक भन येशूको कोर्राको चोटले निको भयो, उनीहरूले बिलिभै गर्दैन सक्छ। किनकि जमिनै बन्जर भएको छ। नम्बर 2 मा गहिराई नभएको जमिन, अर्थात् गहिराई जमिन नभएको विश्वासी। 16 पदमा यसो भन्छ प्रभु यीशुले, त्यसै गरी ढुङ्गेनी ठाउँमा छरिएकाहरू यिनै हुन् जसले जब वचन सुन्छन् तब खुसी साथ त्यो तुरुन्तै ग्रहण गर्छन्। भन्नुहोस् त, खुसी साथ तुरुन्तै ग्रहण गर्छन्। अघिकोले सुनेन, 1 नम्बरको विश्वासीले वचनै सुन्दैन, उसले चाहिँ नि सुन्छ, तुरुन्तै ग्रहण गर्छ। पिक्चर अघि राखिए
तर तिनीहरूको आफ्नो जरा नलागेकोले ती थोरै बेर मात्र टिक्छन्, तर जब वचनको कारण सतावट आउँछ तुरुन्तै लडिहाल्छ। के तपाईँले वचन प्रचार भइरहेको समयमा, के तपाईँले चर्चमा, के तपाईँले मण्डलीमा कोही कोही विश्वासीहरू ओभर एक्साइटमेन्टमा भएर भनेको सुन्नुभएको छ नि? एक्साइटमेन्ट सुन्यो, च्याट्टै गल पनि गर्यो, तर जरा हान्नु दिएन। क्या जरा हान्नु दिएन? दिल्लुको स्पिड छ, उनीहरू झट्टै हेर्दाखेरि आत्मिक झोइ देखिन्छन्, तर वचनले नै जरा हानेकै हुँदैन। नगर्नु भनेको होइन है, यो चिन्ह हो एक्साइटमेन्ट। झट्टै सुन्ने, झट्टै ग्रहण गर्ने, तर जरा हान्नु नपाएको विश्वासीहरू यहाँनिर सुन्नुहोस्। म तपाईँहरूलाई बताउन चाहन्छु, यो विश्वासीहरू चाहिँ नि भावनामा बढी जिउँछन्। भन्नुहोस् त, यो विश्वासीहरू चाहिँ भावनामा बढी जिउँछन्। म नि नयाँ विश्वासी थिएँ क्या, स्ट्रेटली भनेको यो धरान, यो राँगो चौकको माथि एउटा प्रेयर टावर थियो। त्यो प्रेयर टावरमा हामी 4 जना बसेर वर्सिप गर्दै थियौँ। त्यो बेला म विश्वासी भएको सायद 6-7 महिना भएको थियो। आँखालाई बन्द गरेको, झुम गरेर सेतो बत्ती बल्यो, आँखा बन्द छ है, तर आत्मिक आँखाले देखिरहेको छ। अनि एकजना सेतो लुगा लगाएको मानिस यहाँनिर पटुकीमा त्यो यस्तरी निलो रङले यस्तरी बाँधेर यत्रो लामो लुगा लगाएर आउनुभयो। मेरो आत्माले भनिहाल्यो प्रभु येशू भनेर। हेर्नुहोस् है, आउनुभयो अनि हामी वर्सिप गरिरहेको थियौँ। अनि उहाँले मलाई हात यसो गर भन्नुभयो, मैले हात यसो गरेँ, उहाँले मलाई हात पक्रेर उठाउनु भयो। अनि उठेँ। त्यो डान्स स्टेप मलाई याद छ, म तपाईँलाई बताइदिन्छु। त्यो डान्स स्टेप चाहिँ यस्तो थियो, नाच भन्नुभयो उहाँले, यस्तो थियो स्टेप, यस्तो जस्ट यति मात्रै थियो। त्यो टाइममा चाहिँ मलाई चाहिँ खालि यस्तै मात्र थियो स्टेप, यस्तो थियो। अनि फेरि झुम्म भयो। अनि यीशुले मलाई हात पक्रिरहेको थियो, तर अब यीशुको हात एउटा सानो बच्चामा थियो। त्यो बच्चाले डायपर पनि लगाएको थियो। त्यो बच्चाको आँखा कस्तो चम्किलो थियो। अनि यीशुले मलाई भन्नुभयो, यो बच्चा चाहिँ तँ होस् भन्नुभयो। यीशुले मलाई भन्नुभयो, तँ अहिले शरीरमा 25 वर्ष पुगेस्, तर याद राख छोरा, तँ आत्मामा चाहिँ भर्खर जन्मेको बच्चा होस्। त्यसको बादमा त्यति मात्रै होइन, एकछिनपछि यता यीशु दर्शनमा, यता त्यो सानो बच्चा, म आफै नाचिरहेको छु यसरी, म यता नाचिरहेको छु। एकछिनको बादमा यहाँबाट झुम गयो, म आफै त्यहाँ देखेँ फेरि मैले। अब यहाँनिर हेर्नुहोस् है, यहाँ यीशु, यहाँ म त्यहाँ पनि छु, म यहाँ पनि छु, शरीरमा यहाँ छु, आत्मामा त्यहाँ छु। मैले यीशु देखेँ, कस्तो खुसी भयो। वाह, मैले यीशु देखेँ, यीशु जिउँदो रहेछ, वाह यीशु यीशु भने सबैजना खुसी भयो। वाह, तपाईँले प्रभुले कस्तो अनुग्रह गरेछ भन्नुभयो। यसको बादमा पनि सुचेता प्रार्थना गर्थे, स्वर्गदूत देखेँ हामीले, घरै स्वर्गदूत आएर माछा लिएर खुवाइदिने। आत्मामा है, आत्मामा प्रार्थना गर्नु बस्यो कि जिउ झिरिङ झिरिङ हुने, उज्यालो हुने, देखिहाल्ने स्वर्गीय महिमाहरू। बिस्तारै त मलाई त बानी पो भइसक्यो। अब त कस्तो बानी भइसक्यो भने नि प्रार्थना गर्ने बित्तिकै उज्यालो भइहाल्नु पर्यो। तर यस्तो समय पनि आयो, घन्टौँ प्रार्थना गर्दाखेरि पनि उज्यालो हुन्थेन। घन्टौँ प्रार्थना गर्दाखेरि पनि यीशु पनि देखिन, एन्जल पनि देखिन, केही पनि देखिन। घन्टौँ प्रार्थना गर्दाखेरि पनि जिउ झिरिङ झिरिङ पनि हुँदैन थियो। अनि मलाई कस्तो गिल्ट भयो क्या, ला मैले के चाहिँ बिगारेँ होला, मेरो यीशुले मलाई किन छोड्यो, यीशु तपाईँ किन देखिनुहुन्न, यीशु कि तपाईँ देखिनुहोस् कि तपाईँले एन्जल देखाइदिनुहोस्, एटलिस्ट मेरो जिउ त झिरिङ झिरिङ होस्, एटलिस्ट मलाई आँसु त झरोस्, एटलिस्ट मलाई जिउ तातो त होस्। भएन।
उपवास बसे, पश्चाताप पनि गरे। अब त्यो बेला थाहै थिएन मलाई अनुग्रह के हो भनेर। खोजे के चाहिँ गल्ती गरेँ मैले, किन चाहिँ त्यो देख्दिनँ। यसको बादमा परमेश्वरले मलाई भन्नुभयो, स्पिरिचुअल कुरा पनि तेरो जीवनमा छोड नि, इमोसनली भएछ। याद गर, विश्वासी चाहिँ विश्वासले जिउनुपर्छ। एउटा गीत छ प्रणय खालिङको, मैले नदेखे तापनि, महसुस नगरे तापनि तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ। जब 3 महिना साह्रो पर्यो, जब 3 महिना खटिया समातेर बस्नु पर्यो, मेडिकल साइन्सले सबै ठिक छ भन्छ, आफ्नो जिउ कस्तो भएको छ, यतिसम्म भएको थियो कि मलाई मेरो मनमा थट्सहरू आउनु थालेको थियो क्या, सायद अब त हुँदैन होला मनमा आइसकेको थियो। तर त्यो बेला पनि नि यीशु मसँग हुनुहुन्थ्यो। हालेलुया। त्यही सुन्नुहोस् मेरो विश्वासहरू नि, भावनामा जिउनु बन्द गर्नुहोस्। तपाईँ प्रार्थना गर्दाखेरि स्वर्गदूत देख्नै पर्छ भन्ने छैन, यीशु देख्नै पर्छ भन्ने होइन, तपाईँको आँसु झर्नै पर्छ भन्ने होइन। तपाईँले यीशुलाई विश्वास गर्नुभएको छ भने, तपाईँले यीशुलाई ग्रहण गर्नुभएको छ भने, तपाईँलाई महसुस भए पनि नभए पनि यीशु तपाईँसँगै हुनुहुन्छ। यीशुले तपाईँलाई सम्हाल्नु भएको छ, यीशुले तपाईँलाई थाम्नु भएको छ। हालेलुया, हालेलुया, हालेलुया। एकपटक चर्चबाट 150 पल्सरमा स्पिड घर जाँदै थिए, एकैचोटि भित्र एउटा आवाजले मलाई भन्यो, सो भन्यो, बिस्तारै कुदा भन्यो। मैले गेर बिस्तारै गरेँ। तर्राको जङ्गलको बाटोमा बाख्रा खुर र कुदेर गयो। यीशुले सामने आएर भन्नु परेन, यीशुको आत्मा, पवित्र आत्मा जुन हाम्रो आत्मा दिएको छ, उहाँले मलाई अलरेडी भनेको थियो बिस्तारै गर। तपाईँले देखे पनि नदेखे पनि, भावनामा आए पनि नआए पनि, येशू तपाईँसँगै हुनुहुन्छ, येशू तपाईँसँगै हुनुहुन्छ। हालेलुया, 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 हालेलुया। तपाईँको गरिबी अवस्थालाई देखेर तपाईँको आफ्नै मान्छेले तपाईँलाई कति टर्चर गर्यो होला, तपाईँलाई कति भनाइ भन्यो होला, तपाईँ विश्वासी भएको कारणले संसारले बोयकट गरे पनि नि स्वर्गले हामीलाई स्वीकार गरेको छ। हालेलुया, हालेलुया, हालेलुया। म नि मलाई प्राय भन्छु क्या, हामीले नि सुन्ने छोरी धेरै मान्छे हाम्रो जीवनमा आवश्यक पनि छैन क्या। ईश्वरले कुरा हो, हामी चाहिँ के चाहन्छ भने त्यो पनि मसँग आइदियोस्, त्यो पनि मसँग आइदियोस्, त्यो पनि मसँग मिलिदियोस्, त्यो पनि मसँग मिलोस्। होइन, यसरी प्रार्थना गर्नुहोस्, जीवनमा नचाहिने मान्छेहरू तपाईँले हटाइदिनुहोस्। जुन मान्छेले मलाई मेरो उन्नतिमा बाधा गर्छ, भविष्यमा बाधा गर्छ, मेरो गन्तव्यमा बाधा गर्छ, मेरो जीवनमा थोरै व्यक्तिहरू छ, निमा, सन्जु, तपाईँहरू हुनुहुन्छ, तपाईँहरू मेरो आफन्त हो, तपाईँहरू नै मेरो परिवार हो। हालेलुया। यीशुले त्यही भन्नुभएको छ, मलाई पछ्याउनेलाई म यही संसारमा पनि र आउने जुगमा पनि धेरै आमा बुवा दिदी बहिनी दिनेछु। हालेलुया, हालेलुया, हालेलुया। मैले यीशुलाई ग्रहण गरेँ, यो कुरामा मलाई एक रति पनि पछुतो छैन, एक रति पनि। हालेलुया। येशूको पछि म हिँड्नु लागि फर्कदिन, फर्कदिन, फर्कदिन। भने भन, भन्यो भन, डलर खाइस्, भन्यो भन, यो गरिस् त्यो गरिस्, बोयकट गर, इन्कार गर, क्रिस्चियन भनेर जेसुकै गर, घृणा गर, हेला गर, यीशुको पछि म हिँड्न लागे फर्कदिन, हालेलुया, फर्कदिन, स्टिल लियो, फर्कदिन। हालेलुया, हालेलुया, हालेलुया। अहिले त मान्छेले जिस्काउँछ, पहिलेको समयमा त जिउँदो खोरमा हालिदिन्थ्यो, सिंहको खोरमा हालिदिन्थ्यो क्रिस्चियनहरूलाई, पक्रिँदै आरीले काटिदिन्थ्यो। त्यस्तो अवस्थामा त विश्वासीहरूले प्रभुलाई छोडेन भने हामीलाई के,
हामी त प्रभुलाई भक्ति गर्न पाएको छौँ, प्रभुलाई महिमा गर्न पाएको छौँ। हालेलुया। मेरो विश्वासहरू म तपाईँलाई बताउन चाहन्छु, यीशुले एउटा वचनमा यसो भन्नुभएको छ, जसले मलाई मानिसहरूको सामने इन्कार गर्छ त्यसलाई पनि म पिताको सामने इन्कार गर्छु। हालेलुया। अनि एउटा वचनमा यसो लेखेको छ, धन्य हो जब मानिसहरूले तिमीहरूलाई मेरो खातिर सताउँछन्, तब रमाऊ किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो छ। हालेलुया, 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 हालेलुया। जब हाम्रो शरीरमा मृत्यु हुन्छ नि, परमेश्वरले आफ्नो दूतलाई पठाइदिनुहुन्छ, तपाईँको शरीर परिवर्तन हुन्छ, महिमित हुन्छ। स्वर्गदूतले तपाईँलाई ताली बजाएर स्वर्गमा वेलकम गर्छ। यो कति राम्रो होला, यो कति राम्रो होला। तपाईँको नाम जीवनको पुस्तकमा लेखिएको हुन्छ, तर हाय त्यो व्यक्तिहरूलाई जसको नाम जीवनको पुस्तकमा लेखिएको हुँदैन। सारा संसारै हात पारे पनि आत्मा चाहिँ गुमायो भने तिमीलाई के नै लाभ भएर। तपाईँको प्रशंसा, तपाईँको नाम, सोहरत, इज्जत, दौलत, धन, मान, मर्यादा, तपाईँको सुन्दरता, तपाईँको ब्याङ्क एकाउन्ट, तपाईँको गाडी, तपाईँको आइफोन, तपाईँको आइवाच, तपाईँको जग्गा जमिन सबै यहीँ सकिन्छ। जब तपाईँको शरीर, जब तपाईँको प्राणले यो शरीर छोड्यो नि, इट्स फिनिश। तपाईँ दुःख गरेर कमाउनुहुन्छ, तपाईँलाई थाहा पनि हुँदैन तपाईँले दुःख गरेर कमाएको जमिन तपाईँको आउने पुस्ताले के गर्छ भनेर। सोलोमनले त्यही भनेको छ, मान्छेले दुःख गरेर जग्गा जमिन जोड्छ, तर के उसले थाहा पाउँछ र ऊ गएको बादमा उसको पुस्ताले के गर्छ भनेर। व्यर्थै हामी टेन्सन गर्छौँ, व्यर्थैमा हामी दुःख गर्छौँ, व्यर्थैमा हामी धेरै सोच्छौँ। सोच्नु पनि एउटै कुरा हो, ईश्वरको राज्य पहिले खोजी गर, उहाँको धार्मिकतालाई। हालेलुया, हालेलुया, हालेलुया। ईश्वरको राज्य पहिले खोजी गर। तपाईँ कुन जातको हुनुहुन्छ मतलब भएन, तपाईँको स्किन कुन कलर छ मतलब भएन, तपाईँ कुन गाउँको त्यो मतलब भएन, तपाईँको हातमा आइवाज छ कि के छ त्यो मतलब भएन। एउटै मतलब छ, के तपाईँले यीशुलाई ग्रहण गर्नुभयो। यो महत्त्वपूर्ण कुरा हो, के तपाईँले यीशुलाई ग्रहण गर्नुभयो। मलाई त नि मान्छेहरूले ट्याटे भन्थ्यो, यदि भन्थ्यो, यस्ता सन्तान थरी थरीका भन्थ्यो। तर हेर्नुहोस्, जब न्यायको दिन हुन्छ नि, परमेश्वरको अगाडि यीशुको रगतले धुनुभएको, दिनुभएको धार्मिकताको वस्त्र लगाएर नि यो बोनी तामाङ नि स्वर्ग राज्यमा प्रवेश गर्नेछ। तपाईँ पनि, तपाईँ पनि, तपाईँ पनि। हालेलुया। ताली बजाएर येशूलाई महिमा गरौँ, ताली बजाएर येशूलाई महिमा गरौँ। तपाईँको छेउको साथीलाई हात समातेर भन्नुहोस् त, केटी केटी केटा केटा हात समातेर भन्नुहोस् त, तपाईँलाई स्वर्गमा वेलकम छ। हालेलुया, माय जीसस क्राइस्ट। वेलकम इन हेभन। फेरि साथीको हात पक्र्नुहोस्, फेरि साथीको हात पक्र्नुहोस्, भन्नुहोस्, we will meet one day in heaven. हामी एक दिन स्वर्गमा भेट्नेछौँ। हालेलुया, जीसस क्राइस्ट। सानोमा क्या मरियम, सानोमा हाम्रो घरको छतमाथि जान्थेँ क्या, म मेरो दिदी र म जान्थेँ। अनि बाबुआमाको साह्रै माया लाग्छ पनि, माया गर्नु पनि पर्छ। अनि आकाशको ताराहरू हेर्थ्यौँ हामी सानोमा। यो मेरो जीवनको हो, यो मेरो रियालिटी हो, यो एउटा मेरो त पहिला घटेको घटना हो। अनि एउटा मनमा प्रश्न आउँथ्यो क्या, एक दिन त बाबाआमा त मर्छ, कहाँ भेट्ने, के हुन्छ होला,
मान्छे मरेपछि कहाँ जान्छ होला, बाबुआमालाई कसरी भेट्ने होला, जिन्दगी के होला, सबै कुराको एन्सर पाएका मैले यीशुलाई विश्वास गरेपछि सबै त्यहाँ भेट्नेछौँ। हालेलुया, हालेलुया। यीशुले त्यो भिडलाई भन्नुभयो, म कहाँबाट आएँ र म कहाँ जाँदैछु मलाई थाहा छ। म कहाँबाट आएँ र म कहाँ जाँदैछु मलाई थाहा छ। अब धेरै मान्छेलाई यो थाहा छैन, उनीहरू कहाँबाट आयो अनि कहाँ जाँदैछ। पढेको छ चिम्पान्जीबाट आयो, त्यही पढेको हामीले बाँदरबाट आयो। एउटा प्रश्न छ, यदि मान्छे चाहिँ बाँदरबाट आएको भने नि त्यो जङ्गलको बाँदर किन मान्छे नभएको? मान्छे धेरै बाठो कुरा गर्छ, मान्छे धेरै जान्ने कुरा गर्छ, मान्छे धेरै विद्वान कुरा गर्छ, मेरो कुरै थाहा छैन कहाँबाट आयो कहाँ जाँदैछ। बाइबलले राम्रो कुरा गर्छ, मान्छे परमेश्वरबाट आयो, बाँदरबाट आएको होइन, हामी परमेश्वरबाट आएको। यीशुलाई थाहा थियो यीशु कहाँबाट आएको, कहाँ जाँदै हुनुहुन्थ्यो। मलाई पनि थाहा छ म परमेश्वरबाट आएको, म बुढो हुँदै गएको होइन, म परमेश्वरलाई भेट्नुको लागि झन्झन तयार भइरहेको छु। किनभने सुन्नुहोस् मेरो विश्वासीहरू, विश्वासीको लागि मृत्यु चाहिँ नि दुःख होइन, कष्ट होइन, परमेश्वरलाई भेट्ने ढोका पनि हो। हालेलुया, हालेलुया। यदि तपाईँलाई मृत्युको डर छ भने म तपाईँलाई बताउन चाहन्छु, मृत्यु चाहिँ तपाईँको लागि नि धोका होइन, ट्रेजेडी होइन, दुःख होइन, परमेश्वरलाई भेट्ने ढोका हो, बाटो। हालेलुया। हामी परमेश्वरबाट आएका हौँ र परमेश्वरलाई भेट्न जाँदैछौँ। हालेलुया। मलाई मतलब छैन तपाईँसँग कति करोड करोड पैसा छ, मलाई यति नै मतलब छ, तपाईँले पनि यीशुलाई ग्रहण गर्नुभएको छ। हालेलुया। मेरो मनमा एउटा ठुलो प्रश्न थियो क्या, मैले प्रभुलाई ग्रहण गरेँ, मेरो पत्नीले पनि गरिन्, मेरो बाबाले पनि गर्नुभयो, मम्मीले पनि गर्नुभयो, छोरीहरूले पनि गर्यो, बाजे र बोजू बाँकी छ। तारा बाजे र बोजू बाँकी छ, बुढो भइसक्यो, शरीरले हेर्दाखेरि बुढो भइसक्यो। जति बेला पनि भन्यो ए सबै उस्तै हो, भन्यो ए सबै उस्तै हो, त सुद्रिस नाति यो आँखाले त सुद्रो हेर्नु ठुलो रहर थियो, त सुद्रिस ढुक्क भयो भन्थ्यो। उनीहरू म सुत्रे ढुक्कै भएको थियो, म चाहिँ उनीहरूले प्रभुलाई ग्रहण नगरेर गाह्रो भएको थियो। एक दिन हजुरबुवाले सपनामा यीशुलाई देख्नु भएछ, किनकि हामीले यहाँ प्रार्थना गरिराखेको थियौँ। सुन्नुहोस् मेरो विश्वासीहरू, आफ्नो परिवार बाँचेको छैन भनेर गनगन गर्ने होइन, प्रार्थना गरिराख्ने हो। त हजुरबाले जो विश्वासी नै होइन, जो क्रिस्चियन होइन, सपनामा यीशुलाई देख्नु भएछ। अनि प्रभुले सपनामा हजुरबालाई भनेछ, तेरो बुढी चाहिँ अझै बाँचेको हेर्नु चाहन्छस् भने तेरो नाति कहाँ जान्छ त्यहीँ पठाइदियो भनेछ। हजुरबा छ्याङ्ग भयो, आफू चाहिँ आएन, ढिक हजुरबा ढिक जा तो भनेर हजुरबुवाले ग्रहण गर्नुभयो, हजुरआमाले ग्रहण गर्नुभयो। मैले आफै उहाँलाई बप्तिस्मा दिएँ, खुसी भए, शान्त भए। एटलिस्ट हजुरआमा त आयो, अब हजुरबा बाँकी थियो, आउँदैन त। मैले पनि भन्छु उस्तै उस्तै हो, त पुगेर आइस भन्नुहुन्थ्यो। डेडीले बारम्बार भन्नुभयो, मानेन। मम्मीले भन्यो, गायत्रीले भन्यो, मैले भन्यो, मानेन। तर पनि हामीले प्रार्थना गर्नु छोडेनौँ। जब प्रार्थनाको उत्तर आउँदैन नि, प्रार्थनादेखि पछाडि हट्ने होइन, झन् अगाडि जाने, झन् प्रेस गर्ने, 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 झन् अगाडि बढ्ने। यसको बादमा 4 वर्ष पछाडि हाम्रो बाजेलाई एउटा रोग लाग्यो। सुन्नुहोस्, रोग लागेर म खुसी भइनँ। तर बाइबलले भन्छ परमेश्वरलाई प्रेम गर्नेहरूको लागि हरेक खराबीलाई पनि अन्त्यमा उहाँले भलाइमै बदल्नु सक्नुहुन्छ। जब त्यो रोग लाग्यो नि, जब डक्टरसँग उपचार थिएन नि, फाइनली
मेरो हजुरबाले पनि प्रभुलाई बेटी गर्नुभयो अनि मैले नै उहाँलाई बप्तिस्मा दिएँ। आज म तपाईँलाई बताउन चाहन्छु यो संसारमा नि मान्छेले प्रभुलाई ग्रहण गर्नु जतिको ठुलो कुरा केही पनि होइन। फेरि पनि तपाईँको दौलत, तपाईँको शोहरत, तपाईँको रूप, तपाईँको जातको घमण्ड, तपाईँको सुन्दरताको घमण्ड, तपाईँको बैंकको घमण्ड, तपाईँको शरीरमा प्राण छोड्ने बित्तिकै नि सक्यो। जब तपाईँ सक्यो नि यहाँ सबै सक्यो। तर यदि तपाईँले यीशुलाई ग्रहण गर्नुभएको छ भने नि तपाईँलाई उहाँको राज्यमा पस्नुबाट कसैले पनि रोक्नु सक्दैन। हालेलुया। सबैले भनौँ त हामी स्वर्ग राज्यको नागरिकहरू, हामी परमेश्वरको सन्तानहरू हौ। ओ माय जिजस, त्यो राज्यमा रोग लाग्दैन, त्यो राज्यमा ऋण लाग्दैन, त्यो राज्यमा जातको कुरा हुँदैन, त्यो राज्यमा कालो भनेर हेप्दैन, त्यो राज्यमा होचो भनेर पनि हेप्दैन, त्यो राज्यमा बिमारी पनि हुँदैन, आँसु पनि हुँदैन, रोग पनि हुँदैन, मृत्यु पनि हुँदैन। त्यो राज्यमा एउटै मात्र कुरा हुन्छ, परमेश्वर परमेश्वर परमेश्वर। हालेलुया। तपाईँको दुब्लो शरीरलाई हेरेर त्यहाँ कसैले खिसी गर्दैन, तपाईँको मोटो ज्यानलाई हेरेर त्यहाँ कसैले खिसी गर्दैन, तपाईँको होचो हाइटलाई त्यहाँ कसैले खिसी गर्दैन, तपाईँको अग्लो हाइटलाई त्यहाँ कसैले खिसी गर्दैन। त्यहाँ सिर्फ तपाईँलाई परमेश्वरको दूतहरूले स्वागत गर्छ। हालेलुया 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 हालेलुया। म त्यो दिन सम्झिन्छु जब एक दिन हाम्रो गाउँमा क्रिस्चियनहरूले सुसमाचार प्रचार गर्दै थियो शिवचोकमा। म कस्तो रिसाएँ, यिनीहरूलाई त नि बाँधेर सक्ने भए पनि अब गाउँकै थियो नि त विश्वासीहरू, कसरी के गर्ने त। यस्तो रिसाएँ कि डायल खाएको थिएँ क्या, कोरेक्स खाएको थिएँ क्या, माग्ने चिज खाएको थिएँ। यस्तो रिसाएँ कि यिनीहरूलाई त नि मिले पनि मऱ्यो, सबै क्रिस्चियनलाई त नि पाता कसेर डोरीले बाँधेर कोर्रा हान्नु पाए पनि बरु मै हान्थेँ भन्थे। त्यसरी हिँडेको म राति रिसाएर हिँडेको। तर मलाई के थाहा एक दिन त्यही परमेश्वरको भक्ति मैले गर्नुपर्नेछ भनेर। हालेलुया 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 हालेलुया। परमेश्वरलाई धन्यवाद दिन्छु, परमेश्वरलाई म महिमा दिन्छु, परमेश्वरले मलाई उद्धार गर्नुभयो। हालेलुया। ताली बजाएर यीशुलाई धन्यवाद दिनु। साथीलाई भन्नुहोस् त तपाईँले जीवनको सबैभन्दा असल निर्णय गर्नुभयो। तपाईँले जीवनको सबैभन्दा असल निर्णय गर्नुभयो। मर्कुस 4:18 पद। काँडाहरूका बीचमा छरिएका तिनै हुन् जसले वचन सुन्छन्, तर यस संसारको फिक्री, धनको लोभ र अरू थोकको लालच आएर वचनलाई निसासिदिन्छ। सुन्नुहोस् है, काँडाहरूका बीचमा छरिएका तिनै हुन् जसले वचन सुन्छन्, तर यस संसारको फिक्री, धनको मोह र अरू थोकको लालच आएर वचनलाई निसासिदिन्छ। ती फलवन्त हुँदैनन्। अन्तिम पद 20 पद। तर असल जमिनमा छरिएकाहरू चाहिँ ती हुन् जसले वचन सुन्छन्, ग्रहण गर्छन् र फल दिन्छन्। भन्नुहोस् त, जसले वचन सुन्छन्, ग्रहण गर्छन् र के दिन्छन्? र के दिन्छन्? र के दिन्छन्? यहाँ सुन्नुहोस् है, तपाईँले नि घरमा नि एउटा नि आँपको रुख रोप्नुभयो। त्यो आँपको रुखले फल दिएन भने त्यो रुख राख्नुहुन्छ? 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 राख्नुहुन्न नि। रुखले त्यो फल दिनुपर्ने हुन्छ। सुन्नुहोस् मेरो विश्वासीहरू, तपाईँले पनि फल फलाउनु पर्ने हुन्छ। तपाईँले पनि फल फलाउनु पर्ने हुन्छ। अनि यो फल फल्नुको लागि चाहिँ तपाईँले नि वचन ध्यान दिएर सुन्नुपर्ने हुन्छ। प्रभुको वचन चाहिँ बिउ हो, तपाईँले रोप्नु पर्ने हुन्छ। आमेन। येशूको कोर्राको चोटले म निको भइसकेको छु।
परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। परमेश्वरले उहाँको महिमाको धन सम्पत्ति अनुसार मेरो हरेक खाँचो घटी कमी पुरा गरिदिनु हुनेछ। परमेश्वरले मलाई ऋण लिने होइन ऋण दिने बनाउनु भएको छ। मेरो विरुद्धमा बनाइएको जुनसुकै हतियारले पनि मलाई जित्नु सक्ने छैन। म शिर भएको छु, म टुप्पो भएको छु। ख्रिस्टले मलाई व्यवस्थाको श्रापदेखि निकालेर अब्राहमको आशिषले आशिषित गर्नुभएको छ। म मृत्युको अन्धकारमय छायाको घाँटीबाट भएर जानु परे तापनि म कुनै खराबीदेखि डराउने छैन। परमेश्वरले मलाई लामो आयु, दीर्घायु र सन्तुष्टिको जीवन दिनुभएको छ। हालेलुया। यो सबै बिउ हो, यो सबै बिउ हो। नडराऊ, विश्वास मात्रै गर। यो के हो? यो बिउ हो। यो के हो? बिउ हो। भन्नुहोस् त, नडराऊ, विश्वास मात्रै गर। अन्तिम घोषणा सँगै गरौँ ल। येशू प्रभु, यो मेरो हृदय जमिन हो, ढुङ्गनी जमिन होइन, काँडा घारी भएको जमिन होइन, माटो बिनाको जमिन होइन, असल मलिलो माटो भएको जमिन हो। अब म मेरो जीवनमा 30 गुणा, 60 गुणा, 100 गुणा फल पाउनेछु येशूको नाममा।